नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। उत्तर सिक्किमको मङ्गनमा चुनावी जनसभालाई सम्बोधन गर्दै एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले उत्तर जिल्लाका तिनवटा समष्टिलाई मिलाएर उत्तर जिल्ला विकास परिषद गठन गरिने जानकारी गराए। यसको साथै उत्तर जिल्लाका लागि विभिन्न प्रकारका नवीन योजनाहरूको घोषणा पनि गरे। एसडिएफ पार्टीलाई विश्वास गरेर जनताले छैटौँपल्ट सरकारमा पुर्याएको खण्डमा यस जिल्लाको काया पलट गर्ने तिनले दावी गरे। पिएच गोलेले परिवारवादलाई अपनाउँदै पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टिबाट आफ्नै छोरालाई उम्मेद्वार बनाएर खडा गरेको पनि तिनले आरोप लगाए। अर्कोतिर सिलगढी नजिक सुकुनामा गोजमु विनय खेमाबाट 40 घर परिवार गोरामुमा सामेल भएको दावी गरिएको छ। सिद्धान्त प्रधानको अगुवाईमा सामेल हुने 40 घर परिवारले टिएमसी सरकारको दमन नीति साथै चिया श्रमिकहरूको हक र हितको निम्ति आवाज उठाउँदा श्रमिक नेता जेबी तामाङमाथि गरेको अत्याचारको कारण नै आफूहरू पार्टी त्यागेर गोरामुमा सामेल भएको बताएका छन्। सिक्किमको बर्फुङ, तिमी नाम्फिङ, राङदाङ याङगाङ र तुमिन लिङ्गी समष्टिलाई लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो चुनावी जनसभा दक्षिण सिक्किमको राबाङला बजारमा सम्पन्न भयो। पार्टी अध्यक्ष पिएस गोलेले जनसभालाई सम्बोधन गर्दै हिटलरले सिक्किमलाई बर्बाद पारेकोले यसपल्टको चुनावमा सिक्किमी जनताले सिक्किमको हिटलरको तानाशाहीलाई सत्ताच्युत गर्नुपर्ने बताए। आफ्नो छोरालाई चुनावमा उठाएर परिवारवादलाई बढावा दिएको आरोपबारे बोल्दै आफूले छोरालाई चुनावमा उठाए पनि जुवा अड्डा क्यासिनो खोलेर सिक्किम र सिक्किमे जनता बिगार्ने काम नगरेको पिएस गोलेले दावी गरे। एसकेएम पार्टी नयाँ सरकार नयाँ विकासको नारा लिएर जनतामा आएको छौँ भन्दै टेबल ल्याम्पको चिन्हमा भोट दिएर एसकेएम पार्टीलाई विजय गराउने तिनले अपिल गरे। आजको जनसभामा एसडिएफ पार्टी त्यागेर मोट 397 परिवार एसकेएम पार्टीमा सामेल भएको दावी गरिएको छ। अर्कोतिर निकै कठिनाइ साथै अनिश्चिततापछि प्रधानमन्त्री नरेन्द्र मोदीको सिलगढीमा गरिने भाजपाको सभालाई स्थानीय प्रशासनले अनुमति दिएको बताइएको छ। सिलगढीको कावाखालीमा नरेन्द्र मोदीले आगामी 3 अप्रेलको दिन भाजपाको सभालाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री मोदीले सिलगढीको सभालाई उक्त दिन अपराह्न 1 बजी सम्बोधन गरेपछि यहाँबाट सोझै गएर 3 बजी कलकत्ताको ब्रिगेड परेड ग्राउन्डको र्यालीलाई पनि सम्बोधन गर्ने भाजपा पार्टी सूत्रले जानकारी दिएको छ। अर्कोतिर दार्जिलिङ पहाडी क्षेत्रमा भएको डिआई फन्ड अन्तर्गत रहेको जमिनलाई भूमि अनि भूमि सुधार विभागमा अन्तर्भुक्त गर्नुपर्ने विषयमा विशेष पहल सुरु गरिएको छ। यसै अन्तर्गत दार्जिलिङ जिल्लाको सुकेपोखरी क्षेत्रमा रहेको डिआई फन्ड जमिनको पहल गर्नेबारे सुकेपोखरी व्यापारी सङ्गठनको तत्त्वावधानमा एउटा सभा सम्पन्न गरियो। उक्त सभामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा वरिष्ठ नागरिकहरूलाई लिएर एउटा कमिटी पनि गठन गरिएको छ। उक्त विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले के कस्तो पदक्षेप अप्नाइरहेको छ भन्ने बारे प्रश्न गर्दा मोर्चा सुके माने भन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङले जिटिए बिओए अध्यक्ष विनय तामाङ तथा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले उचित न्याय दिने दावी गरेका छन्। यसै गरी दार्जिलिङ जिल्लाको पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको तत्त्वावधानमा आयोजित विशेष समारोहमा लामो समयदेखि यस विद्यालयको शिक्षण पेसामा संलग्न रहेर अवकाश ग्रहण गरेकी शिक्षिकाद्वय श्रीमती निरूपा गुरुङ अनि मृदुला प्रधानलाई भावपूर्ण विदाई दिइयो। प्रधान अध्यापिका सुश्री कविता सुब्बाको अध्यक्षतामा सम्पन्न समारोहमा शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुति समावेश गरिएको उक्त कार्यक्रममा शिक्षिकाद्वयलाई सम्बर्धना पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह प्रदान गरियो। समाचारको क्रममा अहिलेलाई भालु भएको छ छोटो विश्रामको। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईँहरू सबैले अवश्य भोट हाल्नुहोस्। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मिदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। पिआइएस पशुपति इन्फ्रा एन्ड सप्लायर्स एक्सक्लुसिभ स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे।
PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevak Road, Siliguri. For inquiry, call 97333-41141. के तपाईँ काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुट्टी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने किटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो 7 दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लग अन गर्नुहोस् fredora.co.in। विषमपछि अब रहल बाँकी समाचार। जलपाइगुडी धुपगुडी ब्लकको झारालता 2 नम्बर ग्राम पञ्चायत इलाकामा भाजपाकी राज्यसभा सांसद रूपा गाङ्गुलीको ऱ्यालीबाट फर्किरहेको समय भाजपा कर्मीहरूमाथि तृणमूल नेता मधु विश्वास र तिनका दलबलले हमला गरेको अभियोग उठेको छ। उक्त हमलामा भाजपा कर्मी 65 वर्षीय अध्यनाथ मण्डल र 50 वर्षीय प्रफुल्ल मण्डल घाइते भएका छन्। कालचिनी डुवर्स मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेडको आयोजनामा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेचपाडा चियाबारी स्थित प्राथमिक विद्यालयमा एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा उपस्थित वक्ताहरूले कोअपरेटिभ सोसाइटी र यसको आन्दोलनको इतिहासबारे चर्चा गर्दै ग्रामीण क्षेत्रमा कसरी कोअपरेटिभ सोसाइटी मार्फत स्वनिर्भर बन्न सकिन्छ र कहाँ कसरी आवेदन गर्नुपर्ने भन्ने बारेमा विस्तृत रूपमा जानकारी गराए। दार्जिलिङ जिल्लाको रिम्बिक लोदोमा समष्टि अन्तर्गत गुम्बा डाँडा एक्रेबुङ निवासी नेत्रकुमार प्रधानकी 19 वर्षीय छोरी रोशनी प्रधान गत सोमबारदेखि निखोज भएकी छिन्। रोशनी दार्जिलिङ एनडिएका 12 श्रेणी कमर्सकी छात्रा हुन् भने तिनी सोमबार बिहान स्कुल जान घरदेखि निस्केपछि हालसम्म निखोज भएको परिवार सूत्रले जानकारी गराएको छ। तिनी निखोज भएको बारेमा पुलिस थानामा जानकारी गराएकोले यदि कसैले तिनलाई देखे अथवा भेटे नजिकैको थानामा जानकारी गराइदिने परिवार पक्षले अपिल गरेको छ। अर्कोतिर डुवर्सको कालचिनी ब्लकको सेन्टर डुवर्स चिया कमान इलाकामा ट्रकको धक्काले 1 बालकको मृत्यु भएको छ। मृतक हाँसीमारा डिभिजन निवासी 14 वर्षीय दिनेश मुन्डा हुन् भनी बताइएको छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेर आइतबार पोस्टमार्टमको लागि अलिपुरद्वार जिल्ला अस्पतालमा पठाइएको छ। कालचिनी थाना अन्तर्गत 31 नम्बर राष्ट्रिय राजमार्गको सिकिया झोडा इलाकामा मणिपुरदेखि नेपालको काकाडी भिटा गामी यात्रुवाहक बस अनियन्त्रित भएर खाल्डामा पस्दा 14 यात्रीहरू घाइते भएका छन्। ती घाइतेहरूमध्ये 4 अवस्था अति नै चिन्ताजनक रहेको बताइएको छ। घाइतेहरूलाई तत्कालै अलिपुरद्वार अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्। मौसमले एकैछिनमा आइतबार बिहान कोल्टे फैर्यो डुवर्स क्षेत्रमा। अचानक पानी पर्नका साथै बिजुली चम्किएर गाडाङगुडुङको आवाजले जनजीवन अस्तव्यस्त बन्न पुग्यो। बिहान लगभग 8 बजीको उज्यालोमा पनि घनघोर रात परेझै भएपछि मानिसहरू भयभीत बनेर आआफ्नो घरभित्र बाध्य भएर बस्न परेको देखियो। तथापि केही क्षणपछि बर्सात थामिनेको साथै स्थानीय मानिसहरूले केही राहतको सास फेरे। अर्कोतिर दार्जिलिङ जिल्लाको नागरीफाम चियाबारी उजिर सिंह गाउँको रणमाया प्रधान स्मारक सार्वजनिक भवनमा आयोजित सङ्गीतमय श्रीमाद भगवत सप्ताह ज्ञान महायज्ञ विभिन्न धार्मिक कार्यक्रमको साथमा समापन गरियो। पण्डित किशोर पौडेल आचार्य, भीम कोइराला शास्त्री तथा पण्डित सुदर्शन भण्डारी शास्त्रीको अगुवाईमा पाठ कथा प्रवचन तथा महात्मा प्रस्तुत गरिएको थियो। कथामा आधारित श्रीकृष्ण प्राकट्य, रुक्मणी विवाह, सुदामा कृष्ण मिलन, नरसिंह अवतार लगायत विभिन्न झाँकी एवं प्रश्नोत्तर समावेश गरिएको थियो। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।